नागरिक मंच। नमस्कार, रेडियो नागरिकको नागरिक मञ्च कार्यक्रममा स्वागत छ। म रविन्द्र सुवेदी। समसामयिक विषयमा कुराकानी हुने नागरिक मञ्च कार्यक्रममा आज नेपाल कम्युनिष्ट पार्टी नेकपाका एकजना नेता हेमराज भण्डारी सुदर्शनसँग कुराकानी गर्दैछौँ। पछिल्लो समय सरकारको आलोचना बढ्न थालेको छ। सरकारका गतिविधिहरूले सत्तारूढ दलभित्रै पनि सरकारको आलोचनाका स्वरहरू सुनिन थालेका छन्। प्रतिपक्षबाट र आम रूपमा त सरकारको आलोचना भएको छ नै। सरकारले आलोचना योग्य कामहरू मात्रै किन गरेको होला? यसबाहेक गर्नुपर्ने कामहरू थुप्रै छन्, किन ती कामहरूमा ध्यान नदिएको होला? यिनै विषयहरूमा आजको नागरिक मञ्च कार्यक्रममा छलफल गर्नेछौँ। र छलफलका लागि हेमराज भण्डारी सुदर्शन हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। भण्डारीज्यू नमस्कार। नमस्कार, स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद। तपाईँहरूको सरकार आलोचना नै आलोचनाको शिकार बन्दैछ, ख्याल गर्नुभएको छ कि नै? स्वाभाविक रूपमा धेरै लामो समयपछि यति लामो बहुमत, यति ठुलो बहुमतको सरकार निर्माण गरेको छ, झन् त्यो दुई तिहाई नजिकको बहुमत हासिल गरेको सरकारबाट जनताको अपेक्षाहरू धेरै ठुला थिए र छन् पनि। त्यो अपेक्षा अनुसार सरकारले काम गर्न नसक्दाखेरि जनताको आक्रोश आलोचना स्वाभाविक हो जस्तो लाग्छ मलाई। हजुर, कुनै कुरामा पनि सन्तुष्ट हुने, नागरिक सन्तुष्ट हुने गरी काम गरेको देखिन्न। पछिल्लो करिब करिब साउनभन्दा यतातिर एउटा केसले गर्दाखेरि, निर्मला पन्तको बलात्कारपछि हत्याको केसले गर्दाखेरि सरकारले धेरै कमजोर तुल्याएको जस्तो देखिन्छ। भित्र तपाईँहरूको पार्टीमा समीक्षा हुन्छ कि हुँदैन यो विषयमा? यसको विषयमा गम्भीर ढङ्गले छलफल पनि भएको छ, समीक्षा पनि भएको छ। यद्यपि पार्टीको केन्द्रीय समितिको बैठक बसेको छैन, सचिवालयको बैठक बसेको छैन, अब एउटा सानो टिमको, कार्यालय टिमको मात्रै नियमित बैठक बसिराखेको छ। नेताहरूले त्यहाँ अवश्य पनि छलफल चलाइराख्नु भएको छ र अनौपचारिक ढङ्गले फेरि छलफल नहुने भन्ने त हुँदै भएन। हाम्रो राज्य संयन्त्र जसरी चलाउनु पर्थ्यो, जसरी चल्नु पर्थ्यो, अझ खास गरेर प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्रीजीसँग जे अपेक्षा थियो जनताको, अघिल्लो कालखण्डमा नाकाबन्दीको बेलामा जहाँले जुन हाइट निर्माण गर्नुभएको थियो राष्ट्रियताको सन्दर्भमा, अहिले चाहिँ देशलाई एउटा नयाँ ढङ्गले नायकत्व प्रदान गर्ने एउटा ठुलो अवसर उहाँको अगाडि थियो र छ। त्यो गुम्दैछ कि, त्यो कमजोर हुँदैछ कि भन्ने समीक्षा चाहिँ पार्टीभित्र पनि भइराखेकै छ। पार्टीभित्र पनि निरन्तर छलफल चाहिँ भइ नै राखेको छ। हजुर, दिन प्रतिदिन बलात्कार हत्या जस्ता घटनाहरू भइरहेका छन्। यी घटनाहरूमा खासै कमी आएको जस्तो देखिँदैन। अझ निर्मला पन्तको बलात्कारपछिको हत्याले यस्तो सोच भएका व्यक्तिहरूको मनोबल बढ्यो कि भन्ने आशंका हामी गर्न सक्छौँ, किनभने त्यो घटनामा संलग्नहरू सरकारको संरक्षणमा रहेको अहिले पनि देखिन्छ। निर्मलालाई न्याय चाहियो भनेर पोस्टर टाँस्नेहरूलाई समेत प्रहरीले कारवाही गर्छ, उनीहरूले टाँसेको पोस्टर उकाएर फालिदिन्छ प्रहरी, त्यो ठाउँमा परिचालन भएको छ। तर खास गर्नुपर्ने काम के हो त्यो ठाउँमा परिचालन भएको छैन। जुन एउटा संयन्त्र बनिरहेको छ त्यो संयन्त्रलाई परिचालन गर्ने त सरकारको नेतृत्वमा रहेकाले हो। यस्तो ठाउँमा चाहिँ संयन्त्र परिचालित भएका छन्, गरिएको छ परिचालन, अनि परिचालन गर्नै पर्ने ठाउँमा चाहिँ परिचालन गरिएको छैन कि, संयन्त्रले काम गरेको छैन कि, डेट एक्सपायर भइसक्यो हो कि, यो संयन्त्रको चेन्ज फेन्ज गर्नुपर्ने हो कि, यो विषयमा किन केही सल्लाह हुन नसकेको होला? होइन, दुई तिनवटा कुरा रहेछ यसमा। एउटा त आम नागरिकको मनोवृत्ति पनि विगतको भन्दा के भने यो अपराधिक खालको मनोवृत्ति चाहिँ आम रूपमा पनि विगतमा भन्दा बढेर गएको छ समाजको, किनभने यस्ता घटनाहरूका श्रृङ्खलाहरू हामी हेर्न सक्छौँ। त्यसले चाहिँ के देख्छ भने समाजको अपराधीकरणको श्रृङ्खला चाहिँ यो बढेर गएको छ। यसको कारण राज्य बलियो नहुनु नि हो, राज्यका हाम्रा संरचनाहरू, संयन्त्रहरू प्रभावी नहुनु नि हो, ल एन्ड अर्डर लागू गर्ने कानुनी ऊहरू चाहिँ, हाम्रो संरचनाहरू चाहिँ बलियो नभएको कारणले नै यस्तो भइरहेको। आफ्नो पावर छ भने त्यसमा पनि उसले अझ बढी हिम्मत गर्ने भयो अपराध गर्नलाई। हो, त्यसैले यो विषय
खास गरेर अहिले सरकारको निम्ति धेरै ठुलो चुनौतीको विषय हो कि लामो समय हामी सङ्क्रमणमा रह्यौँ, राजनीति सङ्क्रमण भयो, राजनीति सङ्क्रमण अन्त्य भइसकेपछि कमसेकम चुनाव भएर एउटा प्रक्रियामा हामी गइसकेपछि त देश त एउटा नयाँ ट्र्याकमा जानु पर्थ्यो र लैजानु पर्थ्यो। अहिले तल स्थानीय तहमा सरकार छ, प्रदेशमा सरकार छ, माथि सङ्घमा सरकार छ, अब सरकार त सबैतिर छ नि, त्यो प्रभावकारिता तलदेखि माथिसम्म नै के कारणले देखिराखेको छैन? गम्भीर समीक्षाको विषय छ। जस्तो हामी स्वायत्त निकायहरू, स्वायत्त स्थानीय तह, स्वायत्त प्रदेशका कुरा गरिरहेछौँ, तर सबै कुरा चाहिँ केन्द्रीय सरकार, सङ्घीय सरकारकै मातहतमा चलेको जस्तो देखिन्छ, सबैको एउटै लय छ। हो, त्यसैले मैले त नेताहरूलाई अहिले पनि भन्ने गरेको छु, अस्ति प्रधानमन्त्रीलाई पनि भेटेर भन्यो कि यो बेलामा अरू कुनै कुरासँग पनि सरकार नराखिकन सरकारले जनसुकै मूल्यमा ल एन्ड अर्डर लागू गर्ने, कानुनी राज स्थापित गर्ने, न्यायको राज स्थापित गर्ने र जनताले आधारभूत रूपमा अहिले संविधानले परिकल्पना गरेका आधारभूत हकहरू, आधारभूत सेवा सुविधाहरू जनतालाई उपलब्ध गराउने दिशामा मात्रै सरकार गयो भने पनि धेरै चिज हल हुन्छ। अब मन्त्रीहरूको स्थिति हेऱ्यो, त्यहाँ पनि पर्फर्मेन्स राम्रो छैन। त्यसपछि गएर तल प्रदेश सरकारहरूको हेऱ्यो, त्यो पनि छैन। प्रदेश सरकार र सङ्घीय सरकारको बिचमा पनि अलिकति दरार जस्तो देखिन्छ, प्रदेश सरकार र स्थानीय तहको सरकारको बिचमा पनि दरार जस्तो देखिन्छ। यो समस्यालाई पनि नीतिगत रूपमा हल गर्नु पऱ्यो र यसको गाँठा फुकाइदिनु पऱ्यो प्रधानमन्त्रीज्यू, कि यो बेलामा एउटा नयाँ युग निर्माण गरेर जाने ठुलो, धेरै ठुलो अवसर छ तपाईँलाई भनेर हामीले सामूहिक रूपमा भेटेर पनि प्रधानमन्त्रीजीलाई पनि कुराकानी गरेका छौँ र पार्टीभित्र पनि छलफल भएको छ कि पार्टीको अब केन्द्रीय समितिको बैठक बोलाउनु पऱ्यो, स्थायी समितिको बैठक बस्नु पऱ्यो र सरकारका कामहरूको विषयमा अब समीक्षा गर्नुपर्छ पार्टीले। पार्टीले समीक्षा गरेर सरकारलाई एउटा दिशा दिनुपर्छ, नत्र भने सरकारको गतिविधिको कारणले पार्टी पनि झन् कमजोर हुँदै जाने र सिद्धिँदै जाने खतरा हुनसक्छ भनेर हामीले नेताहरूलाई बारम्बार भनिरहेकै छौँ। हजुर, तपाईँहरूले यसरी झकझक्याउनु भएको छ, तर यो झकझक्याउने सङ्ख्या चाहिँ सानो होला होइन, किनभने निर्देशन चाहिँ झकझक्याउने अथवा सरकारलाई खबरदारी नगर्ने टाइपको छ नेतृत्व। समस्या पनि छ, फेरि भर्खरै पार्टी एकता भएको छ, पार्टी एकता माथि भएको छ, तलसम्म पार्टी एकता भइसकेको छैन। अब कस्तो अप्ठ्यारो छ, मैले त नेताहरूलाई भन्ने गरेको छु दुईटा पार्टी मिलाएर तिनटा पार्टी बनाइदिनु भयो। अब पूर्व एमाले पनि सामान्यतया तल चलिरहेकै छ, पूर्व माओवादी पनि चलिरहेकै छ, हामी नेकपा भएका छौँ, नेकपा छुट्टै चलिरहेछ, छुट्टै चलिरहेको छ। अनि मैले नेताहरूलाई भनेको छु कि यो दुईटा पार्टी मिलाएर तिनटा होइन एउटा बनाइदिनुहोस् न, यो तिनटालाई एउटा बनाइदिनुहोस् तुरुन्तै भन्दाखेरि, अब हुन त उहाँहरूले छलफल गरिराख्नु भएको छ तर त्यो सानो टिममा लिडरसिपको त्यो नौजनाको सचिवालय टिममा मात्रै गरेको छलफलले धेरै प्रभावकारिता देखिएन, किनभने त्यहाँभित्र पनि आफ्नै खालका परम्परागत गुटहरूको परम्परागत स्वार्थ समूहहरूको बिम्ब देखियो, अनि पावर एक्सर्साइजमा आफ्नो पोजिसन के हुने भन्ने चिन्ता र भयले भयभीत भएको देखिएको थियो नेताहरू। यसले गर्दाखेरि केन्द्रीय समितिको बैठक बोलाऊ, तल समस्या छैन, जति माथि गयो त्यति धेरै समस्या आउँदै गएको छ। तर पार्टी निर्माणको सन्दर्भमा पनि हजुर हजुर, अहिले साँच्चीकै भन्यो भने नेकपा बनेर जस्तो तपाईँले भने जस्तै दुईवटाबाट तिनवटा भएको अवस्था छ, यतिखेर त्यहाँबाट सरकारमा प्रतिनिधित्व गर्ने व्यक्तिलाई पनि म नेकपाको कुन कितामा हुन्छु भन्ने चिन्ताले चाहिँ अलिक बढी नै पिरोलेको जस्तो र आफूले गर्ने पर्फर्मेन्सको विषयमा सोच्न नभ्याएको जस्तो देखिन्छ। कामको दुईटै कुरा छ, किनभने विगतमा पार्टीको विभागहरू हुन्थ्यो, मन्त्रीहरूलाई काम गर्न सजिलो के हुन्थ्यो भने जस्तै पार्टीको विभागले उसका कामको समीक्षा गर्न बोलाउँथ्यो र उसलाई दिशानिर्देश पनि गर्थ्यो, जस्तै स्वास्थ्य मन्त्रालयमा स्वास्थ्यसँग सम्बन्धित के समस्याहरू हल गर्नुपर्छ भन्ने कुराको पार्टीको त्यो विभागमा ठुलो टिममा छलफल हुन्थ्यो र मन्त्रीलाई जेनरली एक दुई तिन यो समस्या चाहिँ हल गर्नुहोस् भनेर दिशानिर्देश गर्ने हुन्थ्यो। अहिले पार्टीका केन्द्रीय विभागहरू केही पनि छैन, मन्त्री एउटा स्वतन्त्र व्यक्ति जस्तो मात्रै भएको छ, उसले छलफल गर्ने सोध्ने ठाउँ छैन, उसले बिचरा ऊ बाध्य छ कि ऊ कर्मचारी सचिव र सहसचिवहरूसँग सोधेर त्यहाँ भर परेर काम गर्नुपर्ने स्थिति छ, किनभने राजनीतिमा सबै क्षेत्रको विज्ञता मन्त्री हुनुभएको छैन, सम्भव छ उहाँहरूलाई त्यो विज्ञता कहाँबाट आँसी लुने हो त भन्दा हो पार्टीको त्यो विभागहरूले विज्ञहरू बोलाएर विज्ञहरू हायर गरेर त्यहाँ छलफल गरेर
त्यसका निचोडहरूलाई चाहिँ मन्त्री मार्फत कार्यान्वयन गर्ने एउटा प्रणाली यही हो, दलीय सिस्टमको चाहिँ तरिका पनि यही हो. तर पार्टीको कुनै पनि विभागहरू फङ्सनहरू कामकाजी नहुँदाखेरि मन्त्रीहरू पनि बिचरा उहाँहरू आफै पनि अलमलमा पर्नु भएको छ. कहाँ जाने, कहाँ छलफल गर्ने, कहाँ सोध्ने, पूर्व पार्टीमा जाउँ, पूर्व गुटमा जाउँ भन्दा उहाँहरूले जसरी काम गर्न खोजिरहनु भएको छ त्यसले पनि धेरै गल्तीहरू उहाँहरूले एकपछि अर्को गर्दै गइरहनु भएको छ. त्यसले मैले त यसको सबै कारण चाहिँ मैले नेताहरूलाई भनेको छु, तपाईँहरूले पार्टी एकता नगरेर पार्टीलाई जीवित नबनाएर र पार्टीका सबै संरचना र मेकानिजमहरू तयार नभएर पनि सरकारको पर्फर्मेन्स नदेखिएको हो. किनभने सरकारको पर्फर्मेन्स नदेखिनुमा पार्टी पनि जिम्मेवार छ. जस्तो प्रधानमन्त्रीले गल्ती गर्नुभयो भने त्यसको समीक्षा गर्ने एउटा बलियो ठाउँ त बनाउनु पऱ्यो नि. पक्कै पनि मन्त्रीहरूले गल्ती गर्यो भने त्यसलाई बोलाएर चाहिँ पहिला समीक्षा गर्ने ठाउँ त बनाउनु पऱ्यो नि पार्टीभित्र. नत्र भने यस्तै राम भरोसामा चल्ने हो भनेदेखि त सरकारले गल्ती गर्दै जाने, पार्टी चाहिँ त्यसको साक्षी बस्ने होइन मुख दर्शक भएर बसिराख्ने स्थिति मात्रै हुनसक्छ. त्यस कारणले पार्टी पहिलो कुरा हो, पार्टी निर्माण गर्नुहोस् पहिला, टुङ्गाउनुहोस् यो अरू स्वार्थको कारणले पार्टी निर्माण प्रक्रियालाई रोक्न पाइँदैन भनेर हामीले नेताहरूलाई हजुर. जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीले आलोचना त्यति धेरै नरुचाउने भएकाले पनि होला, यसभन्दा अगाडि एक दुईवटा प्रसङ्गमा पनि जस्तो माधव कुमार नेपालले एकपटक सरकारको विषयमा कुरा गर्नुभएको थियो संसदमा, त्यसपछि ओलीले एयरपोर्टमै विदेशबाट फर्किँदै गर्दाखेरि एयरपोर्टमै आएर त्यसको प्रतिकार गर्नुभयो. भनेपछि यो आलोचना नसुन्ने संस्कारले पनि केही समस्या परेको हो सरकारमा नेकपाभित्र? समस्या त छ. अघिल्लो पुस्ता कस्तो रहेछ भने लामो समयसम्म सामन्तवादसँगको सङ्घर्षमा, राजतन्त्र विरुद्धको सङ्घर्षमा हुर्किँदै आयो. त्यो सङ्घर्षमा रहँदा पनि उसले चाहिँ त्यो राजतन्त्र सामन्तवादका चाहिँ कयौँ गुणहरू चाहिँ सङ्घर्षकै रूपमा भए पनि हो सङ्घर्षकै रूपमा भए पनि आफूतिर पनि ती कयौँ गुणहरू सिद्ध भएका छन्. अहिले हामी सामन्तवाद सिद्धियो, राजतन्त्र सिद्धियो भने पनि सामन्तवादी प्रवृत्तिहरू हामीभित्र पनि अहिले पनि छन्. त्यो पुस्तान्तरको हिसाबले अघिल्लो पुस्तामा बढी छ, हामीमा कम छ. पछिल्लो पुस्ता जति पछिल्लो पुस्ता आउँछ त्यति त्यो सामन्ती प्रवृत्ति कमजोर छ, जति अघिल्लो पुस्तामा जान्छ त्यो सामन्ती प्रवृत्ति बढी देखिन्छ. यो चाहिँ आम कुरा भयो र आलोचनाको सवाल पनि यहीसँग जोडिन्छ जस्तो लाग्छ. अब सबै कुरालाई आलोचना मात्रै भन्दा पनि सुझावका रूपमा लिँदा पनि हुन्छ नि त्यसलाई, शब्दका हिसाबले आलोचना भन्दा भनियो. अब माधव कमरेडले पनि त्यही कुरा, उहाँले त नियमित बैठक बसिराख्नु भएको छ त्यही सचिवालयमा राखे भए पनि हुन्थ्यो होइन, त्यही कुरा भित्र राखेर, किनभने उहाँ त सच्याउने तहमा हुन्छ नि त, उहाँ त निर्णय गर्ने ठाउँमा हुनुहुन्छ. त्यहाँ सुनवाई नभएपछि उहाँले सार्वजनिक फोरममा जानुभयो हो कि उहाँले संसदमा वा अर्को मञ्चमा वा टोडी खेलमा गएर भाषण गर्नुपर्ने तहको मान्छे? उहाँले सचिवालयमा सुनवाई नभएपछि त्यो ठाउँमा पटक पटक सुनाएर आजित भइसकेपछि संसदमा गएर सुनाउनु भएको जस्तो उहाँको त्यो बोलीले देखाउँछ, त्यस्तो पनि हुन सक्छ भन्नुभयो, तर भित्र स्थिति त्यस्तो देखिँदैन है. उहाँले पार्टीभित्र जति लड्नु पर्थ्यो, जति सङ्घर्ष गर्नु पर्थ्यो, त्यो उहाँहरूको कमिटीभित्र चाहिँ जति प्रभावकारी ढङ्गले ध्यान आकर्षण गर्नु पर्थ्यो वा आलोचना गर्नु पर्थ्यो त्यो गर्नु भएन र बाहिर आउनुभयो, त्यो पनि गलत छ. झलनाथ खनालले पनि एउटा कार्यक्रममा भन्नुभएको थियो, मैले अध्यक्षज्यूलाई भेट्न धेरै पटक खोजेँ, तीन चार महिनादेखि मैले टाइम लिने प्रयत्न गरिरहेको छु, अब उहाँको त आफ्नै यो उसको पदको कुरामा बढी गुनासो छ, तर उहाँले पनि आफूले टाइम लिएर भेट्न नपाएको, कुरा गर्न नपाएको जस्तो गुनासो चाहिँ यस्तै सार्वजनिक फोरममा गर्नुभएको थियो एकपटक. मलाई चाहिँ विश्वास लाग्दैन, किनभने यो सचिवालयको तहमा रहनुभएका नौजना नेताहरूले चाहिँ कम्तीमा पनि हाम्रो भेटै हुँदैन, कुरै गर्न पाइन भन्न चाहिँ पाउनुहुन्न, किनभने यो पार्टी एकतापछि नियमित बसिराखेको मिटिङ भनेको त्यही सचिवालयको मिटिङ बसेको छ भने त्यही सचिवालयको बसेको छ, त्यही सचिवालय मात्रै बसेको छ. पार्टी छ भने त्यही सचिवालय कमिटीको नौजना कमरेडहरू मात्रै हुनुहुन्छ होइन, अरू त सबै साथी जस्तो मात्रै, किनाराका साथी जस्तो हुनुहुन्छ. अनि उहाँहरूले नै आएर बाहिर गुनासो गरेपछि, उहाँहरूले नै आएर बाहिर रोइलो गरेपछि आम कार्यकर्ताले आम जनताले के भन्छ? त्यसो गर्दाखेरि उहाँहरूले त त्यहाँ समीक्षा गर्नु पऱ्यो, त्यहाँ छलफल गर्नु पऱ्यो विधिमा पद्धतिमा, अनि त्यसपछि भएन भने ठिक छ पार्टीमा चाहिँ एउटा फोरम चलाएर केन्द्रीय समिति बस्ने, पिबी बस्ने, स्थायी समिति बस्ने, त्यहाँ छलफल ल्याउने, अनि त्यसपछि बाहिर जनतामा आउने होला नि त, पार्टीका पनि त विधि होला नि होइन. त्यो विधि चाहिँ उहाँहरूले पनि पुरा गरिराख्नु भएको छैन, जसले गर्दाखेरि भोलि उहाँ आफै नेतृत्वमा आउनुभयो भने पनि त यसले त यो प्रवृत्तिले त उहाँलाई पनि त समस्या पर्छ. भलै तपाईँसँग म के सहमत छु भने आलोचना अहिलेको नेताहरूलाई धेरै पच्दैन, आलोचना सुझाव वा आलोचनात्मक चेत धेरै मन पराउनुहुन्न, त्यो चाहिँ सत्य हो. प्रशंसा चाहियो जस्तो अब धेरै पुराना कुरा हुन्, ओलीले चाहिँ आलोचना गर्नेहरू विरुद्ध अथवा
सरकारका विरुद्ध बोल्नेहरू विरुद्ध बोल्नलाई त निर्देशनै दिनुभएको छ। कतिपय सर्कलहरू त्यो हदसम्म उत्रेर विरोधको विरोध विरुद्ध विरोध पनि गरिरहेको अवस्था छ। त्यो त पहिलाको उहाँहरूभित्रको पार्टीगत अन्तर्विरोधको प्रतिबिम्ब पनि होला हजुर, तर मलाई अहिले के लाग्छ भने त्योभन्दा पनि हामीले पनि आलोचना गर्नेहरूले पनि सृजनात्मक दिनु पर्यो। अहिले सरकारको आलोचना गरेर यो भएन त्यो भएन भन्ने तहमा कमसेकम हामी चाहिँ छैनौँ। जस्तो अब अहिले संचार मन्त्रीज्यूले हजुर समाचारका विषयमा पनि सरकारको आलोचना हुने गरी समाचार नलेख्न भनेर सरकारी मिडियाहरूलाई उर्दिनै जारी गर्नुभएको छ। अन्य मिडियाहरूका विषयमा एकदमै नमिठो बोल्नु भएको छ उहाँले, यी फेक न्युज कम्पनीहरू सब गलत हो। अहिलेको दुनियाँमा नराम्रो काम भए आलोचना हुन्छ, राम्रा काम भए प्रशंसा हुन्छ, होइन? यसलाई पचाउन सक्नुपर्छ। यो चाहिँ लोकतन्त्रको सबभन्दा सुन्दर पक्ष हो, होइन? कमसेकम मैले तपाईँलाई भन्दै थिएँ, म आफू चाहिँ के छ भने आलोचना गर्ने भन्दा बढी विकल्पहरू दिनेमा अब हामी जानुपर्छ। पक्कै पनि विकल्पहरू दिने के गर्नुपर्छ सरकारले, के गर्यो के गरेन, ठिक छ यो यहाँनिर चाहिँ बिग्रियो यो चाहिँ गर्नुपर्छ है, होइन यहाँ ठिक भइराखेको छैन यसरी ठिक गर्नुपर्छ है भन्दा अब हामी विशुद्ध आलोचना ध्वंसात्मक आलोचनामा भन्दा रचनात्मक आलोचना रचनात्मक सुझावहरू दिनेतिर हामी उद्धत हुनुपर्छ। किनभने आलोचना कहिलेसम्म गरिराख्ने, हामीले विकल्पहरू दिने, किनभने हामी त पार्टीभित्र छौँ नि। तर अब यस्तो चाहिँ सरकारले विकल्प प्रस्तुत गर्ने सुन्छ कि सुन्दैन, कसरी सुन्छ, यो सुनाउने आइडिया चाहिँ के हो अथवा माध्यम के हो, सरकारले कुरा सुनाउने माध्यम के देख्नुहुन्छ तपाईँ? पोस्टर टाँसेको सरकारले च्यातिदिन्छ, समाचारमा आएको कुरा चाहिँ जस्तो राष्ट्रपतिको लागि गाडी किन्न विनियोजन गर्न खोजिएको 18 करोडको विषयमा चाहिँ सरकारले स्पष्ट रूपमा यति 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 पैसा यो यो ठाउँमा बाँडिने हो, यति गाडी खरिद गरिने हो अथवा यो हिसाबले गरिने हो भनेर प्रष्ट पार्नु पर्थ्यो। 18 करोडको गाडी एउटै गाडी सिँगै ल्याएर चढाउन खोजिएको थिएन होला, तर त्यो कुरालाई चाहिँ सञ्चार मन्त्रीले के राष्ट्रपति साइकल चढ्नु त भन्ने जवाफ फर्काउनु हो। सरकारले कुरा सुन्ने माध्यम कसरी हो, अनि उसले चाहिँ त्यसलाई कार्यान्वयन गर्यो कि गरेन भनेर खबरदारी गरिरहने चाहिँ बाटो के हो त? होइन, राज्य सञ्चालनको तहमा बसेका साथीहरूमा उन्मादी आउनु हुँदैन। मन्त्री पद वा कुनै लाभको पद उहाँको लागि सधैँ जीवनभरि प्राप्त भइराख्ने पद पनि होइन। उहाँ अहिले एउटा जिम्मेवारीमा हुनुहुन्छ, त्यो सार्वजनिक जिम्मेवारी हो, पब्लिकले पठाएर दिएको जिम्मेवारी हो। त्यस कारणले नागरिकलाई पाच्यो हुने तहको अभिव्यक्ति दिनु पर्यो, मन्त्रीहरूले पनि आम लोकले पचाउन सक्ने अभिव्यक्ति दिनु पर्यो, होइन? उहाँले राम्रै नियतले काम गर्न खोज्नु भएको छ भने त त्यसलाई राम्रो ढङ्गले उहाँहरूले बुझाउनु पनि त सक्नु पर्यो, आफूले गरेको कामको जस्टिफाई पनि त गर्न सक्नु पर्यो। त्यसको नेगेटिभ प्रतिक्रिया दिएर झन् उत्तेजित बनाउनु जरुरी छैन जस्तो मलाई लाग्छ, होइन? उहाँहरूले त्यसैले सरकारमा बसेका साथीहरूको केही कार्यशैलीको कारणले पनि यो सरकार झन् एकपछि अर्को डिफेन्सिभ भइराखेको छ, कार्यशैलीको कारणले पनि, होइन? अनि उसले राम्रो गरिराखेको छ, राम्रो हितमा गरिराखेको छ भने त उसले राम्रो गरी जनतालाई ब्रिफिङ गरेर बुझाए हुन्छ नि त, होइन? त्यो चिज चाहिँ देखिएन, खास गरेर सञ्चार मन्त्रीको सन्दर्भमा पनि त्यो खालको तरिका चाहिँ उहाँले अपनाउनु भएको भए राम्रो हुन्थ्यो भन्ने लाग्छ मलाई। यी केही प्रतिनिधि उदाहरणहरू हुन् प्रतिनिधिमूलक उदाहरणहरू हुन् तर सरकारले के गर्दैछ र के गर्दै छैन भन्ने विषयमा आम जनताको चासो हुनु स्वाभाविक भइ नै हाल्यो। त्यसबाहेक यसो गरिदियोस् भनेर आशा गर्नुपर्ने अस्वाभाविक पक्कै होइन। अब सरकारलाई कसरी भेट्ने, सरकारलाई भेट्ने माध्यम चाहिँ केही बन्न सकेन। आम एउटा सर्वसाधारण मान्छेले, तपाईँ एउटा जनता हो भने तपाईँको कुरा सरकारलाई कसरी सुनाउने त? कहाँ छ सरकार? गाउँ गाउँमा सरकार भनिए पनि कुन सरकारले सुनेपछि त्यो कुरा चाहिँ सम्बन्धित तहमा पुगेर त्यो विषयमा यो कुरा ठिक हो कि होइन भनेर छानबिन गर्ने ठाउँमा पुग्न सक्ने माध्यम के छ? हुन त अब विगतमा भन्दा सरकारको विस्तार भएको छ अहिले, होइन? गाउँ गाउँ वार्ड वार्डसम्म सरकार, होइन? प्रदेश प्रदेशमा सरकार, सिंहदरबारमा सरकार, सबैतिर सरकार छ परिभाषामा, होइन? त्यो सरकारले तल स्थानीय तहले पनि म सरकार हो भन्ने ढङ्गले उसले आफूले अनुभूति लिएर जिम्मा लिएर काम गर्न खोजे जस्तो सके जस्तो देखिँदैन। प्रदेशमा पनि अलगै सरकार छ, स्वायत्त छ, त्यसले चाहिँ अधिकार सम्पन्न छ भनिएको छ। प्रदेशको सरकार पनि आफै आफूले प्राप्त गरेको अधिकारहरू प्रयोग गर्ने, प्रदेश सरकार त सर्भिस डेलिभरी गर्ने तहमा त्यो पनि देखिँदैन। स्थानीय तह र प्रदेश सरकार यसरी गोचक्करमा रणभुल्लोमा फस्दाखेरि पनि धेरै समस्याहरू पैदा भएका छन्। अब स्वाभाविक रूपमा सङ्घीय सरकारको सन्दर्भमा त मैले अघि नै भनिहालेँ,
प्रधानमन्त्री आफ्नै पार्टी अध्यक्ष पनि हुनुहुन्छ, पार्टी एकतासँग जोडिएका कयौँ कामहरूमा पनि उहाँ लागिराख्नुपर्ने, उहाँको आफ्नै स्वास्थ्यको पनि समस्या छ होइन, थुप्रै कारणले गर्दाखेरि पनि माथिको सङ्घीय सरकारले ल पर्फर्मेन्स दिन सकेन भन्दा फेरि पनि त मन्त्रीजीहरू हुनुहुन्छ, मन्त्रीजीहरूले पनि राम्रो काम त एउटा मान्छेले गरे पनि आशा बचाइदिन सक्छ नि, त्यो स्पिरिटमा मन्त्रीजीहरू पनि जान खोजिराख्नु भएको छैन भन्दाखेरि यति बेला पार्टीले गम्भीरतापूर्वक पार्टीका सबै फङ्सनहरू सबै संरचनाहरू सबै विभागहरू तयार पारेर सरकारलाई दिशा निर्देश गर्नुपर्छ, अब त्यो ढिला भइसकेको छ र त्यो विलम्ब नगरिकन त्यो गर्न सकिएन भने सरकारको कारणले पार्टी पनि डुब्न सक्छ है भन्ने कुरा चाहिँ हामीले निकै जोरदार ढङ्गले अहिले पछिल्लो समय राखिरहेका छौँ नेताहरूसँग। हजुर, अब नेताहरू अथवा जो सरकारमा पुगेका हुनुहुन्छ मन्त्रीहरू, एउटा ब्युरोक्रेसी अर्थात् एउटा संयन्त्र, सरकारी संयन्त्र जुन पुरानै छ, त्यो संयन्त्रले थुप्रै यस्ता सरकारसँग काम गरिरहेछ विभिन्न चरणमा, तर उनीहरूसँग नयाँ काम गर्ने विषयमा चाहिँ जोस चाँगर अथवा आइडिया केही नभएको हो कि, अथवा भएर पनि सेयर नगरेका हो कि, अथवा जागिरेका रूपमा काम गरिरह हुन्, त्यो एउटा समस्या सधैँ छ। अर्कोतिर मन्त्रीहरूले तपाईँले भनेको जस्तै पार्टीमा कुनै विभागहरू सक्रिय रूपमा काम गरिरहेका छैनन् जसबाट आइडिया लिएर मन्त्रीले नै त्यो कुरा आफ्नो कुरा चाहिँ अप्लाई गर्न सकोस्, त्यो पनि अवस्था छैन अहिले भने, मन्त्रीहरूले अब विज्ञहरू राखेर गर्ने कि व्यक्तिगत रूपमा, हुन त विज्ञहरू पनि थुप्रै विज्ञहरू छन् मन्त्रीहरूका, अब त्यो विज्ञहरू पनि दुरुपयोग भइरहेका छन् सरुवा बढुवा अथवा अरू अरू कामहरूमा, कसरी राम्रो गराउन सकिन्छ त, कसरी राम्रो गराउन सुझाव दिनुहुन्छ तपाईँहरूले? होइन, दुईवटा कुरा देखियो, जस्तै अस्ति भर्खरै मैले हेरिरहने प्रधानमन्त्रीले सबै सचिव र मन्त्रीहरूलाई राखेर निर्देशन दिनुभयो किन काम भएन भनेर क्वेसन गर्नुभयो भन्ने समाचार सुने मैले। यो पनि तरिका बेठीको, प्रधानमन्त्रीले मन्त्रीहरूलाई पहिले कुराकानी गर्नु पर्यो होइन, मन्त्रीहरूलाई अलगै कुरा गर्नु पर्यो होइन, किन काम भइराखेको छैन, कति थर्काउनु पर्ने हो, कति च्याप्नुपर्ने हो मन्त्रीलाई गर्नु पर्यो, सचिवलाई बोलाउने हो भने सचिवलाई अलग बोलाउनु पर्यो, मन्त्री र सचिवलाई एकै ठाउँमा बोलाएर उहाँले थर्काइसकेपछि त्यो सचिवले मन्त्रीलाई स्वाभाविक रूपमा टेर्दैन। ऊ हो, ऊ प्रधानमन्त्रीप्रति नै उत्तरदायी हुन खोज्छ, ऊ माथि क्रस गर्न खोज्छ, किनभने हाम्रो ब्युरोक्रेसीको प्रवृत्ति के हो भने शक्ति केन्द्र र पावर जता छ त्यतैतिर ढल्किन खोज्छ नि, ऊ त अझ ठुलो पावर भेटाएपछि सानो पावरलाई उसले गन्दैन, त्यसो गर्दा मन्त्रीहरू झन् कमजोर र झन् निरीह हुन्छ। यो यो हाम्रो मसिनो सानो कुरा हो तर कार्यशैलीको प्रश्न हो यो होइन, यस्ता प्राविधिक कुरा मिलाउन नजान्दा पनि मन्त्रीहरू डिफेन्सिभ हुँदै जान्छन्, मन्त्रीहरू राम्रो गर्न खोज्ने मन्त्री पनि ऊ चाहिँ परिणाम दिन नसक्ने तहमा पुग्न सक्छ होइन, त्यसैले मन्त्रीले चाहिँ अब सचिवले ओभरटेक गर्छ कि भन्ने चिन्तामा मन्त्री पुग्नुपर्ने अवस्था देखियो हो, त्यो पनि हुनसक्छ किनभने उसँग धेरै अनुभव छ, लामो अनुभव छ, बिचरा मन्त्रीहरूसँग चाहिँ त्यो अनुभव चाहिँ छैन, अनि कयौँ कानुनी जटिलता छ, सङ्क्रमण कालको चाहिँ नयाँ कानुनहरू भर्खरै निर्माण गरेका छन्, त्यसको व्याख्याको कुरा छ, कयौँ चिजहरू छ, त्यो त धेरै चिज सचिवतिर फर्किन्छ नि, अनि त्यसो गर्दाखेरि त्यही भएर नि मन्त्रीहरूलाई एउटा इम्पावर गर्नको लागि पनि पार्टीको विभागहरू जरुरी छ, मन्त्रीहरूलाई मद्दत गर्नको लागि पनि त्यो जरुरी छ। अब मन्त्रीजीहरूको पनि ध्यान केमा हुनु हुँदैन भने अहिले यो पावरमा आएको बेलामा अलिअलि दायाँ बायाँ गरेर होइन अर्को चुनावको व्यवस्थापन गर्ने होइन, अनि राम्रो जनतालाई डेलिभरी दिने भन्दा पनि त्यतातिर ध्यान केन्द्रित भयो भने चाहिँ यस्ता मन्त्रीहरूबाट चाहिँ काम हुँदैन, त्यस्तो मन्त्रीहरूको त्यस्तो प्रवृत्ति देखियो भने सरकारले पार्टीले ती मन्त्रीहरूलाई फिर्ता बोलाउनुपर्छ। जस्तो अब अहिले कतिपय ठाउँमा यो बजेटहरूको पनि बाँड्ने कुरामा चाहिँ रकमान्तरका कुराहरू अनि अरू थुप्रै यस्ता गुनासाहरू सुनिने गर्छन् कि सानोतिनो ठाउँमा जहाँ खर्च गर्नु पर्दैन त्यो ठाउँमा अथाह खर्च गर्ने, जहाँ खर्च गर्नुपर्छ त्यो ठाउँमा खर्च कहिले पनि गर्दै नगर्ने, यो एकदमै आफ्नो हिसाबले जो मन्त्रालयमा निश्चित मान्छेहरू आइपुग्छन् योजना बोकेर कागज बोकेर उनीहरूको कुराहरू मात्रै सम्बोधन गर्ने, यो मन्त्रालयमै सिंहदरबारमा कागज बोकेर आउने मान्छे त गाउँको पनि ठाउँ जहाँबाट आउँछ त्यहाँको चान्चुने मान्छे होइन, अलि शक्तिशाली मान्छे हो, त्यस्ता मान्छेहरूको मात्रै माग सम्बोधन हुने, अरू आम रूपमा जो जनता विकासको आशा गरेर बसेका छन् उनीहरूको काम नहुने त्यो पुरानोदेखि पहिल्यैदेखिको प्रवृत्ति थियो त्यो अहिले पनि छ भन्ने चर्चाहरू सुनिन्छन्। अहिले छ, एकै सतीमा त त्यो हट्दैन पनि, भले के हो भने
हाम्रो हामीले यो संरचना निर्माण गर्दाखेरि स्थानीय तह प्रदेश र सङ्घ तिनवटा संरचना निर्माण गऱ्यौँ नि, हाम्रो यो संघीयताको मोडल चाहिँ कोअपरेटिभ मोडल नै हो है। यो एउटा कोअपरेटिभ मोडल हो, एउटा सहकारीको मोडलबाट हामीले बनाउनु खोज्यौँ। तर तल जाँदा के देखियो भने स्थानीय तह र प्रदेश एकअर्काका बाधक जस्तो, प्रदेशले सिधै स्थानीय तहलाई बजेट दिन नखोज्ने जस्तो, यस्तो खालको त्यो आन्तरिक अन्तर्विरोध पनि छ तल। अब माथि आउँदाखेरि, सङ्घमा आउँदाखेरि चाहिँ फेरि स्वाभाविकै के हो भने धेरै मान्छे त अब आउन छोडे, विगतमा जति चाप त छैन, तर जति मान्छेहरू आउँछन् सिंहदरबारभित्र एक्सेस हुने मान्छेहरूले मात्रै विकास पाउने, सिंहदरबारभित्र एक्सेस नहुने मान्छेहरूले चाहिँ केन्द्रीय सङ्घबाट पाउने सुविधाहरू विकासहरू चाहिँ नपाउने स्थिति चाहिँ यो विगतको निरन्तरता हो जस्तो मलाई लाग्छ होइन। यसैमा परिवर्तनको लागि हो नि हामीले सबै यो सङ्घर्षहरू गरेको, त यसैमा परिवर्तन गर्नको लागि हो कि आम नागरिकले यो राज्यबाट के प्राप्त गर्ने, शिक्षा, स्वास्थ्य, रोजगारी, विकास होइन, अरू आधारभूत पूर्वाधार भन्दा चाहिँ यो चाहिँ न्यायको आधारमा वितरण गर्ने प्रणाली स्थापित गर्नै पर्छ। पहुँचको आधारमा राज्य चलाउने र पहुँचको आधारमा साधन स्रोतहरू वितरण गर्ने प्रणाली हुँदासम्म त यो स्थिति त रहि नै रहन्छ नि। हजुर, अब हामी अन्ततिर छौँ। अन्तमा जस्तो अस्ति समृद्धिको युग सुरु भयो, पोस्टरहरूमा आयो र एउटा राम्रो कामको सुरुवात पनि भएको छ। पोस्टरमा चाहिँ यति धेरै आयो कि त्यो मान्छेहरूले हेरेर ठुलै पैसा यसमा खर्च गरिएछ, कामभन्दा बढी प्रचार गरिएछ भनेर गुनासो गर्नु पर्ने, सरकारको विरोध गर्नुपर्ने अवस्थामा पुग्यो। राम्रो कामको सुरुवातमा पनि यो बढी पैसा, बढी प्रचारबाजी भयो भन्ने कुराले चाहिँ यसको पनि आलोचना सुरु भयो। त्यसपछि लगतै अघि भनेको जस्तै निर्मला पन्तलाई न्याय चाहियो भनेर सोचपूर्त रूपमा केही पोस्टरहरू टाँसिए, ती पोस्टरहरू सरकारले नै ती पोस्टरहरू च्यात्न लगायो, आफ्नो कामको प्रचार गर्ने, अरू कसैले आलोचना गर्यो अथवा केही नयाँ चिज गर्यो भने, माग्यो भने, मागहरू उठायो भने त्यसको चाहिँ विरोध गर्ने, तिनीहरू त्यसलाई दबाउन खोज्ने, दमन गर्न खोज्ने, यसलाई चाहिँ अधिनायकवादको सुरुवात भनेर विश्लेषण गर्न थालिएको छ, मान्नुहुन्छ? हाम्रो संरचना हुँदो रहेछ कि त्यो यति धेरै पोस्टर बनाऊ भनेर त्यो प्रधानमन्त्रीले भने पनि होइन, होइन यसरी पोस्टर छ्याप छ्याप्ती छाप्दैछन् भन्ने प्रधानमन्त्रीलाई थाहा पनि थिएन हो। हजुर, मेरो बुझाइ, मेरो अहिले प्रधानमन्त्री संयन्त्रको यो मेकानिजमको कुरा गरौँ न हो, मैले मेकानिजमको कुरा गर्दैछु, त्यही नै जोड्दैछु। हाम्रो मेकानिजम यस्तो छ हेर्नुहोस् होइन, त्यो अतिरञ्जित गरिदिने के यो जरुरी पनि थिएन नि। अहिले समृद्धिको राम्रो कार्यक्रम घोषणा भएको थियो, त्यसको स्वामित्व लिने कुरा हो, त्यो सबै ठिक छ, म्यासेज दिने कुरा थियो, तर सडक सडकमा पोस्टर टाँस्नु अहिले जरुरी थिएन होइन। अब त्यो टाँसियो, त्यसले चाहिँ त्यसले अर्को आलोचनाको विषय बिना बित्थामा प्रधानमन्त्रीलाई अर्को तनाव मात्रै थपियो होइन, अनि त्यो घटना भइसकेपछि मात्रै प्रधानमन्त्रीले थाहा पाउने होइन। अब त्यसैले यो आन्तरिक व्यवस्थापन, प्रधानमन्त्रीसँग रहेको टिम अथवा हाम्रो राज्य संरचनाको यो जम्मै चिजहरू चाहिँ किनभने कुन मोडलमा लगिराखेको छ भन्ने कुरा महत्त्वपूर्ण छ। त्यसैले यस्ता मसिना विषयहरूमा पनि सरकार सञ्चालन गर्ने साथीहरूले, मन्त्रीहरूले, प्रधानमन्त्रीले गम्भीरतापूर्वक ध्यान दिनुपर्ने रहेछ भन्ने पाठ सिक्नुपर्छ। यसबाट पाठ सिक्नुपर्छ। हामी मितव्ययिताको कुरा गर्छौँ, हामी पारदर्शिताको कुरा गर्छौँ होइन, हामी समाजवादको कुरा गरिरहेका छौँ नि, भन्दा यो त्यतिकै चाहिँ आउँदैन है। यस्तै प्रणालीबाट, यस्तै मेकानिजमबाट, यस्तै व्यवस्थापनबाट चाहिँ त्यो त्यहाँ पुग्ने कल्पना पनि हामी गर्न सक्दैनौँ। त्यसैले तपाईँले अघि भन्नुभयो निर्मला पन्तको, अब यो प्रतिनिधिमूलक घटना हो यो होइन, यस्ता थुप्रै केसहरू भइरहेका छन्। मैले अघि नै सुरुमा भने समाजको आम प्रवृत्ति नै त्यतातिर जान खोजिराखेको जस्तो देखिन्छ, विगतमा भन्दा बढेर गएको छ। यस बेला त राज्य संयन्त्र अझ गम्भीर हुनु पऱ्यो नि यस्ता केसहरूबाट। हेर्नुहोस् त, पुलिस प्रशासनसँगै ड्यामेज भयो एउटा घटनाको कारणले होइन, पुलिससँगै बदनाम भयो, सरकार बदनाम भयो, सरकार र पार्टीलाई चाहिँ त्यसलाई डिफेन्सिभ बनायो भन्दा एउटा सानो घटनाले कति धेरै ठुलो असर गरिरहेको छ दीर्घकालीन रूपमा भन्दा, यसलाई गम्भीरतापूर्वक समीक्षा गरेर यस्ता घटनाहरूलाई नियन्त्रण गर्ने, कडाइपूर्वक यस्ता घटनामा संलग्न दोषीहरूलाई, अपराधीहरूलाई कारवाही गर्ने प्रक्रिया र त्यो मेकानिजम नबनाएसम्म त आखिरी कुरा गरेर मात्रै त यस्ता समस्या हल हुँदैन। हजुर, हुन्छ, यो महत्त्वपूर्ण विषयमा कुराकानी गर्नका लागि जुन समय दिनुभयो यसका लागि धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँलाई, धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपाका नेता हेमराज भण्डारी सुदर्शन। सरकारका गतिविधिहरूका कारण नेकपाभित्रै पनि कतिपयलाई निराशा जगाएको छ। सरकारलाई जुन खालले
यसभन्दा अगाडि हेरिएको थियो, सबै ठुलो शक्तिशाली सरकार अनि त्यस्तै प्रख्याति पाएका केपी शर्मा ओलीको नेतृत्व, यसले गर्दाखेरि देशमा केही राम्रो चिज होला भन्दाखेरि भन्ने आश गरिएकोमा पछिल्लो समय निराशाजनक कामहरू हुँदै गइरहेका छन्। यिनै प्रसङ्गहरूमा रहेर कुराकानी गऱ्यौँ। कुराकानी आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।